हेलो हेलो गाइज, आज चाहिँ हामी यसो सहरतिर घुम्न निस्केको चारजना। हेलो इन्द्रजित सर, कस्तो भइरहेछ त? एकदम राम्रो भइरहेछ। आज हाम्रो कति दिनको बिदाको छुट्टी हो? आज दोस्रो दिन हो, 4 दिनको छुट्टी छ। आज दोस्रो दिन हो ठ्याक्कै। दोस्रो दिन हजुर। घाम चाहिँ मस्त लगाइदियो नि। मस्त हो कि। बादल लागेको दिन फेरि पुरा बादल लाग्छ होइन। घरहरूको डिजाइन जस्तो सानो सानो चट्ट परेको, तर बाहिर गाडी चाहिँ फेरि ब्रान्डेड हुन्छ होइन। बवाल नेपालमा भयो घर खतरा गाडी खटारो हुन्थ्यो, यहाँ भनेको अब गाडी बवाल घर ठिक्कको। यहाँ चाहिँ पुरै रक्सीहरू पाइँदो रहेछ ट्याग लाएर होइन। हाम्रो हरि सरलाई कस्तो भयो त? मिल्छ नि तपाईँको त? बुल्गेरियाको अवस्था देखेँदैछ। बुल्गेरिया भन्दा नि युरोप भनेर आएको, युरोपको नि हालत देख्थ्यो। हामी अस्ति आएको त तल है। ल अब हामी चाहिँ यस्तो सरर ट्याक्लार हेर्नुहोस् कस्तो छ त जिनिस कस्तो छ त इन्द्र सर? एकदम बवाल छ होइन जिनिस। फर्की हेरिरहेको फेरि जिनिस कडा परेछ यार। त्यो नि भ्लगमा क्याप्चर छ। यहाँ चाहिँ पुरा छोरी मान्छे चाहिँ लास्टै खाने क्या, सिगरेट चाहिँ एकदम बढी खाने। चिसो भएर हो किन है, कफी र ऊ चाहिँ एकदम डेन्जर खाइदिने। फर्किँदैन यो देशमा मान्छे हिँडेको देखेँ होइन, अनौठो मानेर हिँड्छन् यार गाडीको मान्छेले है। मान्छेहरूकै त फुटपाथमा हिँडेको देखेँ होइन, अनौठो मानेर हिँड्छन् कि है। हेर्छन् नि गाडीबाट ड्राइभरहरूले। ए बस पार्क भनेको यहीँ पो हो। ए ऊ स्टेडियममा रहेछ नि त केटाहरू। ल ऊहरू सरदु ऊहरू केटाहरू त्यहाँ घर बसिरहेको नि त। यो चाहिँ पुरा पार्क, गाडी पार्कहरू। सर सिस्टम चाहिँ खत्रै हुने क्या, नेपालमा चाहिँ कहिले हुने जस्तो सिस्टम यार। यो गाडी कुन हो? यो चाहिँ के हो यस्तो? यो चाहिँ के हो? कुन चाहिँ? यो सेतो, यो सिबी लेखेको। अन्त उताको त्यो टोयोटाको। उता ऊ त 4 साइलेन्सर भएको नि मर्सिडिज हो त। खै मर्सिडिजहरू नजिक गर। यहाँ चाहिँ पुरै एक्सर्साइज गर्ने ठाउँहरू, गेम खेल्ने ठाउँहरू। फुटबल स्टेडियम छिर्न लाग्यो। हिसारियाको टुडी खेल छिर्न लाग्यो होइन। ल ठिक छ त। अनि अरू के छ त भन्दाखेरि यस्तै छ अब यहाँको चलपल हाम्रो लागि रमाइलो छ होइन। हामीले पनि चलपल दिनुपर्छ पछि। हामी यहाँ 15-16 जना छौँ। कम्पनीबाट छुट्टै रमाइलो छ होइन। बाहिर घुम्दाखेरि अब टक्क होइन, साथीभाइ मिल्यो, ग्रुप मिल्यो, हिँड्यो, आनन्द छ होइन। ठिक छ। गरिदिउँ होइन। ठिक छ नि त? ठिक छ। रमाइलो भइरहेको होइन? रमाइलो छ। र हामी चाहिँ अब यहाँबाट स्टेडियम प्रवेश गर्दैछौँ। यो चाहिँ यहाँको स्टेडियम टक्क लाएर बच्चाहरू यस्तो ट्रेनिङ गर्ने चाहिँ यहाँ चाहिँ खतरा स्टेडियम। ट्रेनिङहरू चाहिँ कडा हुँदो रहेछ। ल यस्तो बच्चाबाट यस्तो ट्रेनिङ गराउँछ अनि होइन, पछि त बवाल खेलिहाल्छ नि। हेलो कान्छा, हाउ आर यु?
इङ्ग्लिस त फिटिकै हो फेरि यिनीहरू बुझ्न त यार एउटा जातै बुझ्दैन इङ्ग्लिस त यार एस नो ओके टाटा बाई केही भन्नै जान्दैन यार ल यहाँको यो पार्किङ चाहिँ यही रहेछ ल स्टेडियममा आउने पार्किङ चाहिँ जस रमाइलो छ एकदम प्राचीन प्राचीन कुराहरू छ यो सहरमा चाहिँ होइन यस्तै छ हाम्रो सहर हाम्रो मित्रहरू चाहिँ टक्क पहिला आएर त्यहाँ बस्नु पसेरै हेर्नु भएको छ अवलोकन गर्दै हुनुहुन्छ गेमको ग्राउन्डको होइन सरर हामी 5-6 जना मात्र आएको छ मैले चाहिँ फाँटहरू चाहिँ त कता चाहिँ लास्ट ठुलो फाँटहरू छ क्या एकदम भवाल भवाल यहाँ चाहिँ के रहेछ यो साइकल पार्क गर्ने होला के छ अब सिस्टम यहाँ भन्दा उता चाहिँ पुरै फेरि यस्तो खुल्ला चौर के छ सर कस्तो लागिरहेछ एकदम ठिक छ कस्तो अनुभव भएको थियो यहाँ हेर्दाखेरि एकदम रमाइलो भएको छ केटाहरूको गेम रहेछ आज सकियो गेम हेर्दै भनेर आएको सकियो जान्ला केटाहरू घुमघाम हाम्रो रमाइलो हुँदैछ है सरर यता डगी यार डगी बाइक गाडी हो यस्तो प्रकारको अटोमेटिक तातो पानी आउँदो रहेछ यार खै सरी तातो पानीहरू अटोमेटिक यस्तो धारामा खतरा पार्क यहाँ चाहिँ घुम्ने खालको यस्तो सहर छ अगाडि गइसक्यो